रूपन्देहीको मोतीपुर क्षेत्र आज दिनभर तनावग्रस्त बन्यो। स्थानीयको विरोध प्रदर्शन र झडपका बीच अर्थमन्त्री विष्णु पौडेलले मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रमलाई अवरोध गर्न मोतीपुर क्षेत्रका स्थानीयले कार्यक्रम स्थलमा बिहानैदेखि प्रदर्शन गरेका थिए। बाक्लो सुरक्षाकर्मीको माझ पुग्नुभएका अर्थमन्त्री विष्णु पौडेलको गाडीमाथि स्थानीयले ढुङ्गा प्रहार गरेका थिए। स्थानीयको नाराबाजी र आक्रोशका बीच अर्थमन्त्री पौडेल र उद्योग मन्त्री लेखराज भट्टले मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभयो। यसै सन्दर्भमा सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। रूपन्देहीको मोतीपुर औद्योगिक करिडोरको शिलान्यास हुने भएपछि स्थानीयले बिहानैदेखि नै शिलान्यास स्थलमा विरोध प्रदर्शन सुरु गरे। स्थानीयको माग सम्बोधन नगरी औद्योगिक क्षेत्र स्थापना भई वर्षौंदेखि बस्दै आएका स्थानीयको गाँस बाँस र कपास खोसिने भन्दै स्थानीय संघर्ष समिति बनाएर विरोध जनाउँदै विरोध गरे। हाम्रो जग्गा भएको बाढी आयो 35 सालमा, मान्छे त्यहीँ गयो, त्यहाँबाट मान्छे त्यहीँ बगायो, धान त्यहीँ काटियो, त्यहाँबाट त्यति चाम दिएर तिनी ढुङ्गा फालेर नराखिले खियाएर हामी मरिन्छ के भन्छ, हला जुवा रोप्ने खेतरा बगाएर यहाँ रानीगञ्ज आएर बुढालाई कमाउन पठाएका, खाना परो गरेर हामीले बुढालाई कमाउ यति यतिमा गएर गाली बाँधेर काँधा ढुङ्गा बोकेर बाँधेको बाँधेर बचाएको जग्गा आयो। आज यो जग्गामा विष्णु पौडेलको के अधिकार छ र मान्छे यही छ दिनभरि रोपेर भात खान आउँदाखेरि नि हातले खान नभएर चम्चाले खान्थ्यौँ हामीले भात, त्यस्तो गराएर बचाएका जग्गालाई आज आएर शिलान्यास गर्ने, आज आएर शिलान्यास गर्ने। रानीगञ्ज साबिक मतिपुर तिलौतमा लगायत क्षेत्रमा 3,000 भन्दा बढी घर परिवार बस्दै आएको करिडोर निर्माण अघि आफूहरूको व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग थियो। स्थानीयको प्रदर्शन भइरहँदा अर्थमन्त्री विष्णु पौडेल सहितको गाडी शिलान्यास स्थलमा आइपुग्यो। यसै बीचमा स्थानीयले झन चर्को स्वरमा नाराबाजी सुरु गरे। अर्थमन्त्री पौडेलले शिलान्यास गर्न थाल्नुभयो। त्यसबीचमा स्थानीय र प्रहरीको धकेला धकेल सुरु भयो। त्यसपछि कार्यक्रम स्थलमा स्थानीय र प्रहरी बीचमा ढुङ्गा हानाहान भयो। स्थानीयले कार्यक्रम स्थललाई चारैतिर घेर्न थाले। त्यसपछि फेरि प्रदर्शनकारी र प्रहरी बीचमा ढुङ्गा हानाहान चल्न थाल्यो। त्यही बीचमा मन्त्रीका कार्यकर्ताले पनि प्रदर्शनकारीमाथि ढुङ्गा हान्न थाले। यता मञ्चमा उद्योग मन्त्री लेखराज भट्टले बोल्न थाल्नुभयो। र यहाँ आज अन्तमा हामी चाहिँ यो मोतीपुरमा रूपन्देहीको गर्न गइरहेका छौँ। यहाँ अहिले मलाई लाग्छ विकास आवश्यक हो कि होइन, यो देशलाई आर्थिक समृद्धिको आवश्यकता हो कि होइन, सुखी नेपालीको जुन हामीले कल्पना गरेका छौँ त्यो आवश्यक हो कि होइन। आज यहाँ विरोधका स्वरहरू पनि गुन्जेका छन्, कालो झन्डा पनि देखाइएको छ, के को विरोधमा भन्दा विकास हुनुहुन्न भनेर, नेपाली जनताको समस्यालाई समाधान गर्ने जिम्मा नेपाल सरकारको, हरेक बस्तीहरू जहाँ अव्यवस्थित बस्ती छन्, सुकुम्बासीहरू छन्, जहाँ मुक्त कमैयाहरू छन्, हलिया छन्, त्यसको जिम्मा व्यवस्थित गर्ने नेपाल सरकारले लिएको छ, भूमि व्यवस्था आयोग बनेको छ, जिल्लामा हरेक 77 जिल्लामा भूमि व्यवस्था आयोग कार्यान्वयन भइसकेको छ। त यतिखेर विरोध आवश्यक हो कि होइन, निर्माण कि ध्वंस, विनाश कि विकास भन्ने अहिलेको मुख्य कुरो हो। तनाव बढ्दै गएको थियो। प्रमुख अतिथि अर्थमन्त्री विष्णु प्रसाद पौडेलको मन्तव्यको पालो आयो। त्यही बीचमा प्रदर्शनकारीको ढुङ्गा मञ्चमा आइपुग्यो। आक्रोशित प्रदर्शनकारीले बिजुलीको लाइन नै काटिदिए। भाषण रोकेर अर्थमन्त्री पौडेल मञ्चबाट नै हिँड्नु पर्यो। आज मोतीपुरमा आइपुगेर हामीहरूले औद्योगिक क्षेत्रको शिलान्यास गरिरहेका छौँ र औद्योगिक क्षेत्र निर्माणको प्रक्रियाले तीव्रता लिएको छ, गति लिएको छ। म यहाँलाई बताउन चाहन्छु, औद्योगिक क्षेत्र देशलाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि, रोजगारी प्रवर्धन गर्नका लागि, निर्यात वृद्धि गर्नका लागि, आयात प्रतिस्थापन गर्नका लागि, राष्ट्रिय अर्थतन्त्रलाई सबल तुल्याउनका लागि
एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने कुरामा दोहोरा दिन सक्दैन। यही सोचको साथमा मोतीपुर औद्योगिक क्षेत्रको निर्माण प्रक्रिया अगाडि बढेको छ। आज हामी शिलान्यास गरेका छौँ, निश्चित समयभित्र यो औद्योगिक क्षेत्र निर्माणको काम सम्पन्न हुनेछ। यहाँ 50,000 मानिसहरूले रोजगारी पाउनेछन्, आधुनिक उद्योगहरूको स्थापना हुनेछ र यो क्षेत्रको र सिङ्गो राष्ट्रको आर्थिक हैसियतलाई समृद्ध तुल्याउनका लागि मोतीपुर औद्योगिक क्षेत्रले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, यो अहिले जुन हुनका गतिविधिहरू भइरहेका छन् यस खालका गतिविधिहरूबाट प्रभावित नहुनका लागि म विशेष रूपमा आग्रह गर्न चाहन्छु। कार्यक्रमपछि निस्किँदा पनि पौडेल चढेको गाडीमा स्थानीयले ढुङ्गा प्रहार गरेका थिए। त्यसपछि स्थानीयले शिलान्यास स्तम्भ पनि तोडफोड गरे। झडपमा स्थानीय र प्रहरी पनि घाइते भए। आफूहरूले जोतभोग गरेको जग्गा औद्योगिक क्षेत्रको नाममा गएको भन्दै मोतीपुर क्षेत्रका स्थानीयले सुरुदेखि नै विरोध जनाउँदै आएका थिए। शिलान्यास कार्यक्रम तय भएपछि जसरी पनि अवरोध गर्ने चेतावनी पनि दिएका थिए। बिहिबार राति कार्यक्रम स्थलको मञ्च समेत उनीहरूले भत्काइदिएका थिए। सरकारले लाल पूर्जा प्राप्त 813 बिघा र पूर्जा प्राप्त नभएको 113 बिघा गरी 943 बिघा जग्गामा औद्योगिक क्षेत्र स्थापना गर्नको लागि वातावरणीय प्रभाव मूल्याङ्कन गरी स्वीकृत भएको छ। आयोजना सम्पन्न गर्नको लागि 12 अर्ब लागत लाग्ने अनुमान छ। औद्योगिक क्षेत्रबाट 50,000 जनाले प्रत्यक्ष रोजगारी पाउने लक्ष्य राखिएको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुटोल।